आईजीपी पुलिस गृह मन्त्री सबैलाई चुनौती दिन चाहन्छु, सक्छस् भने भ्रष्टाचारलाई कारवाही गर, सक्छस् भने गद्दार चोरहरूलाई कारवाही गर, सक्छस् भने होइन यो अरूहरूलाई कारवाही गर, जो देशले भटपट अत्कारीहरूलाई कारवाही गर, तर निमुखा नेपाली जनता गरिब किसानको खेतबारीमा लागेको गाजे गेती भाँड्ने अब प्रयास गरिस् गरिस् भने हामी तिमीहरूको अगाडि त्यही ठाउँमा काट्न त्यही ठाउँमा लड्न हामी बाध्यता हुनेछौँ। गृहमन्त्री एउटा चुनौती भयो, अबको एक हप्ताभित्र तिमीले गाजा खेतीलाई तिमीले भएकालाई तिमीले गाजा खेती पैदानी गर्न सक्दैनौ भने नगर, तर तिम्रा पुलिस ल्याएर गाजा खेती भाँड्ने काम र गाजा खेतीमा भएकालाई जेल हाल्ने काम बन्द गर, कि त विदेशको रक्सी बन्द गर, अहिले भर्खरै बन्द गर, यति विदेशी रक्सी बन्द गर्न सक्दैनौ भने, यति विदेशी रक्सी बन्द गर्न सक्दैनौ भने नेपाली गरिब किसानले बनाएका उत्पादनहरूका त्यही सबै कुराहरू यो बोक्निएर काम बन्द गर, यो पुलिस पठाउने काम बन्द गर। हे पुलिस, रवि लामी चाहिने ज्यू तपाईँले ध्यान दिएर सुन्नुहोला, पुलिस ल्याएर गाजा फडानी गर्ने काम अबदेखि बन्द गरिदिनु होला। नेपालमा अहिले भर्खरै गाजा खेती जडीबुटी हो, तपाईँलाई पढ्नु मन लाग्छ म पढाउँछु आउनु होला, ट्युसन क्लास दिनुपर्छ नि म दिन सक्छु हजुरहरूलाई, नेपाल प्रहरी सबैलाई, तपाईँले गाजा खेतीमा पक्राउ परेका 18,000 हाम्रा युवाहरूलाई छोडिदिनु होला, यति छोड्नुहुन्न भने हामी जेल भत्काउन पऱ्यो भने तयार छौँ, र पुलिस ल्याएर उर गाजा समात्ने र गाजा खेती फडानी गर्ने बन्द गर्नु होला। हाम्रा रोल्पा रुकुम हाम्रा जाजरकोट मुगु हुम्ला जुम्लाका किसानहरूको बाँच्ने आधार पैसा कमाउने आधारहरू छैन त्यो ठाउँमा, हामीले हुम्ला गरेर बुझेका छौँ, दार्चुला गरेर बुझेका छौँ, क्या पुलिस बसेका छन्, प्रशासन बसेका छन्, सक्नुहुन्छ बन्द गरिदिनुहोस्, सक्नुहुन्न म सक्दिनँ भने राजीनामा दिनुहोस्, हामीलाई चाहिएन तपाईँले यति यति गाजा पैदानी गर्न सक्नुहुन्न, यति भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहुन्न, यति नाकाबाट तर्केर पनि बन्द गर्न सक्नुहुन्न, हामीलाई तपाईँ जस्तो नेता चाहिएन, हामीलाई राजीनामा दिनुहोस् नभए हामी लगाट्न बाध्य हुनेछौँ, यहीबाट चुनौती दिन चाहन्छु। धेरै कुरा गर्नु छैन, रवि दाई भ्रष्टाचारलाई कारवाही गर, गाजा खेती गरेकालाई खर्न देऊ, पुलिस पठाएर काट्न नलगाऊ, लोकल रक्सी पोख्न नलगाऊ, र सीमामा आउने कुरा रोक देऊ, यति कुरा गरेर सक्दैनन् छोडिदेऊ, बाल भएन जोसुकै भएन। गृहमन्त्रीज्यू है, गृहमन्त्रीलाई एउटा अनुरोध गर्न चाहन्छु आज प्रेस रिलिज गर्दाखेरि, आदरणीय गृहमन्त्री रवि लामिछानेज्यू, हिजो तपाईँकै पक्षमा भर्न तयार भएर हिँड्ने हामी हौ, तपाईँकै पर्दाखेरि कुनै पनि बेला कसैले नराम्रो भन्यो भने उहाँ उनीहरूको पक्षमा लाग तपाईँको पक्षमा परेर एउटा मानव ढाल जस्तो भनेर तपाईँलाई जोगाउने हामी हौ। आज हामी एकदमै दुःख लागेको छ, हजुरले भ्रष्टाचारलाई कारवाही गर्नुभएको छैन, ठिकै छ, हामी किसानको तर्फबाट हजुरलाई तिनवटा कुरा अनुरोध गर्न चाहन्छौँ, तिनवटा कुरा के भन्दाखेरि रवि लामिछानेज्यू तपाईँले ध्यान दिएर सुन्नुहोला र सम्पूर्ण त्यो पार्टीका मान्छेहरू सबैले सुन्नुहोला। हामी नेपालमा अहिले भर्खरै गाजा खेती जडीबुटी हो, तपाईँलाई पढ्नु मन लाग्छ नि म पढाउँछु आउनु होला, ट्युसन क्लास दिनुपर्छ नि म दिन सक्छु हजुरहरूलाई, नेपाल प्रहरी सबैलाई, तपाईँले गाजा खेतीमा पक्राउ परेका 18,000 हाम्रा युवाहरूलाई छोडिदिनु होला, यति छोड्नुहुन्न भने हामी जेल भत्काउन पऱ्यो भने तयार छौँ, र पुलिस ल्याएर उर गाजा समात्ने र गाजा खेती फडानी गर्ने बन्द गर्नु होला। हाम्रा रोल्पा रुकुम हाम्रा जाजरकोट मुगु हुम्ला जुम्लाका किसानहरूको बाँच्ने आधार पैसा कमाउने आधारहरू छैन त्यो ठाउँमा, हामीले हुम्ला गरेर बुझेका छौँ, दार्चुला गरेर बुझेका छौँ, पुलिस ल्याएर गाजा फडानी गर्ने काम अबदेखि बन्द गरिदिनु होला। आइजिपी पुलिस गृहमन्त्री सबैलाई चुनौती दिन चाहन्छु, सक्छस् भने भ्रष्टाचारलाई कारवाही गर, सक्छस् भने गद्दार चोरहरूलाई कारवाही गर, सक्छस् भने होइन यो अरूहरूलाई कारवाही गर, जो देशले भटपट अत्कारीहरूलाई कारवाही गर, तर निमुखा नेपाली जनता गरिब किसानको खेतबारीमा लागेको गाजा खेती भाँड्ने अब प्रयास गरिस् गरिस् भने हामी तिमीहरूको अगाडि त्यही ठाउँमा काट्न त्यही ठाउँमा लड्न हामी बाध्यता हुनेछौँ। गृहमन्त्री एउटा चुनौती भयो, अबको एक हप्ताभित्र तिमीले गाजा खेतीलाई तिमीले भएकालाई तिमीले गाजा खेती पैदानी गर्न सक्दैनौ भने नगर, तर तिम्रा पुलिस ल्याएर गाजा खेती भाँड्ने काम र गाजा खेतीमा भएकालाई जेल हाल्ने काम बन्द गर, र लोकल रक्सी कि त विदेशको रक्सी बन्द गर, अहिले भर्खरै बन्द गर, यति विदेशको रक्सी बन्द गर्न सक्दैनौ भने, यति विदेशको रक्सी बन्द गर्न सक्दैनौ भने नेपाली गरिब किसानले बनाएका उत्पादनहरूका त्यही सबै कुराहरू यो बोक्निएर काम बन्द गर, यो पुलिस पठाउने काम बन्द गर। हे पुलिस, तिमी पनि हाम्रै दाजुभाइ हो, तिमी पनि हाम्रो आफन्त हौ, 22,000 तलब दिएर 25,000 तलब दिएर तिमीलाई पनि जो तिम्रो शिक्षाको प्रबन्ध नगरेर तिमीलाई पनि यो देशबाट विदेशी नै बाध्य बनाउने यिनै चोर गद्दार नेताहरू हुन्, यिनीहरूको सत्यम शिवम सुरक्षणम भनेर हिँडेछौ, नेपाली जनताको रक्षा गर, सत्यको रक्षा गर, शिवको रक्षा गर, यो राक्षसहरूको रक्षा नगर, यति अनुरोध गर्न चाहन्छु। गृहमन्त्रीज्यू अर्को कुरा, नेपालको कृषिको उत्पादन नाकाबाट
अहिले दिनदिनै आइरहेछ, विषादयुक्त आइरहेछ। नाकामा तपाईँका पुलिस बसेका छन्, प्रशासन बसेका छन्। सक्नुहुन्छ बन्द गरिदिनुहोस्, सक्नुहुन्न म सक्दिनँ भने राजीनामा दिनुहोस्। हामीलाई चाहिएन तपाईँले यति यति गाजा बैतानी गर्न सक्नुहुन्न, यति भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहुन्न, यति नाकाबाट तरकारीबाट बन्द गर्न सक्नुहुन्न। हामीलाई तपाईँ जस्तो नेता चाहिएन, हामीलाई राजीनामा दिनुहोस्, नभए हामी लगट्न बाध्य हुनेछौँ। यहीबाट चुनौती दिन चाहन्छु। आदरणीय शिक्षा मन्त्री ज्यू, अहिलेको विदेशीको पाठ्यक्रम ल्याएर र विदेशीको यो गरेर राम्रो काम गर्नुभएको छ, धन्यवाद छ। तर कृषि पेसालाई जुन गरिब किसान भनेर लेखिया छ, विदेशी धनी हामी गरिब भनेर लेखिया छ, किसान पढ लेखेको मान्छे गर्नुहुन्न भनेर लेखिया छ, त्यसलाई हटाइयोस् र विद्यालयमै उनीहरूलाई खेतीपाती अनि वाहन पेसा भनेर कृषिलाई पाठ्यक्रममै अविलम्ब राखियोस्। आउने वर्षको पाठ्यक्रममा मलाई आशा छ सुमना दिदी हजुरले राख्नुहुनेछ। अनि श्रम मन्त्री ज्यू, तपाईँलाई मेन पावर चलाउनको लागि, विदेश जान सजिलो बनाउनको लागि श्रम तथा रोजगार मन्त्री हामीले बनाएको होइन, तपाईँ रोजगार मन्त्री हो। हरेक वडामा हामी 300 रोजगार दिँदैछौँ, सङ्कलन केन्द्र वितरण केन्द्र बनाउँदैछौँ। तपाईँले यति सक्नुहुन्छ रोजगार दिनुहोस्, विदेशकालाई फिर्ता ल्याउनुहोस्, सक्नुहुन्न छोडिदिनुहोस्, हामी आफै देश आफै बनाउँछौँ, तपाईँहरूको नै हामीलाई जरुरी छैन। आदरणीय श्रम मन्त्री जी, आदरणीय यो के भन्छ अरे यो कृषि मन्त्री जी है, अब हाम्रो सोम सरले भनिसक्नु भयो, हजुरलाई त यो देशको बारेमा केही थाहै छैन, केही मतलबै छैन। यति सक्नुहुन्छ भने हजुरले यी मागहरू 2 हप्ताभित्र पुरा गर्नुहोस्, नभए भने ज्वालाजी होइन, तपाईँ जस्तो नेता हामीलाई चाहिन्न, तपाईँ जस्तो मन्त्री पनि हामीलाई चाहिन्न, तपाईँ जस्तो सरकार पनि हामीलाई चाहिन्न। तपाईँहरूले अहिले भर्खर प्रचण्ड कुरा गर्दाखेरि होइन यो कुराहरू कृषि मन्त्रालयबाट आउनु पऱ्यो भन्नुभएको छ, क्याबिनेटमा मिटिङ बसेर हजुरहरूले 2 हप्ताभित्र नेपालका यी गाजा लिगल गर्ने साल काट्न दिने होइन, किसानलाई अनुदान दिने, 10% बजेट छुट्याउने आउने बजेटमा, यो सबै कुराहरू यति गर्न सक्नुहुन्न, यति गर्नुहुन्न भने हामीले देशभरिबाट किसानहरूलाई तपाईँहरूका उठ्नुहोस्, युवाहरू जुट्नुहोस्। 60 लाख युवा देश छोडेर विदेश जानुभन्दा बसेर 6 सेकेन्डसम्म यिनीहरू लहटेको भए आज सायद आइजिपी पुलिस गृहमन्त्री सबैलाई चुनौती दिन चाहन्छु। सक्छस् भने भ्रष्टाचारलाई कारवाही गर, सक्छस् भने गद्दार चोरहरूलाई कारवाही गर, सक्छस् भने होइन यो अरूहरूलाई कारवाही गर, जो देशले भटपट अधिकारीहरूलाई कारवाही गर। तर निमुखा नेपाली जनता गरिब किसानको खेतबारीमा लागेको गाजा खेती भाँड्ने अब प्रयास गरिस् भने हामी तिमीहरूको अगाडि त्यही ठाउँमा काट्न, त्यही ठाउँमा लड्न हामी बाध्यता हुनेछौँ। गृहमन्त्री एउटा चुनौती भयो, अबको 1 हप्ताभित्र तिमीले गाजा खेतीलाई तिमीले भएकालाई तिमीले गाजा खेती पैदानी गर्न सक्दैनौ भने नगर, तर तिम्रा पुलिस ल्याएर गाजा खेती भाँड्ने काम र गाजा खेतीमा भएकालाई जेल हाल्ने काम बन्द गर, कि त विदेशको रक्सी बन्द गर, अहिले भर्खरै बन्द गर। यति विदेशको रक्सी बन्द गर्न सक्दैनौ भने, यति विदेशको रक्सी बन्द गर्न सक्दैनौ भने नेपाली गरिब किसानले बनाएका उत्पादनहरूका ती सबै कुराहरू यो बोक्निएर काम बन्द गर, यो पुलिस पठाउने काम बन्द गर। हे पुलिस, रवि लामी चाहिने ज्यू, तपाईँले ध्यान दिएर सुन्नुहोला, पुलिस ल्याएर गाँजा फडानी गर्ने काम अबदेखि बन्द गरिदिनुहोला। नेपालमा अहिले भर्खरै गाँजा खेती जडीबुटी हो, तपाईँलाई पढ्नु मन लाग्छ म पढाउँछु आउनुहोला, ट्युसन क्लास दिनुपर्छ नि म दिन सक्छु हजुरहरूलाई, नेपाल प्रहरी सबैलाई। तपाईँले गाँजा खेतीमा पक्राउ परेका 18,000 जना हाम्रा युवाहरूलाई छोडिदिनु होला, यति छोड्नुहुन्न भने हामी जेल भत्काउन पऱ्यो भने तयार छौँ, र पुलिस ल्याएर र गाजा समात्ने र गाजा खेती फडानी गर्ने बन्द गर्नुहोला। हामीलाई रोल्पा रुकुम, हाम्रा जाजरकोट मुगु हुम्ला जुम्लाका किसानहरूको बाँच्ने आधार पैसा कमाउने आधारहरू छैन त्यो ठाउँमा, हामीले हुम्ला गएर बुझेका छौँ, दार्चुला गएर बुझेका छौँ, क्या पुलिस बसेका छन्, प्रशासन बसेका छन्। सक्नुहुन्छ बन्द गरिदिनुहोस्, सक्नुहुन्न म सक्दिनँ भने राजीनामा दिनुहोस्। हामीलाई चाहिएन तपाईँले यति यति गाजा बैतानी गर्न सक्नुहुन्न, यति भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहुन्न, यति नाकाबाट तरकारीबाट बन्द गर्न सक्नुहुन्न। हामीलाई तपाईँ जस्तो नेता चाहिएन, हामीलाई राजीनामा दिनुहोस्, नभए हामी लगट्न बाध्य हुनेछौँ। यहीबाट चुनौती दिन चाहन्छु। धेरै कुरा गर्नु छैन, रवि दाई भ्रष्टाचारलाई कारवाही गर, गाजा खेती गरेकालाई खर्न देऊ, पुलिस पठाएर काट्न नलगाऊ, लोकल रक्सी पोख्न नलगाऊ, र सीमामा आउने कुरा रोक देऊ, यति कुरा गरेर सक्दैनन् छोड देऊ। बाल भएन जोसुकै भएन। गृहमन्त्री ज्यू है, गृहमन्त्रीलाई एउटा अनुरोध गर्न चाहन्छु आज प्रेस रिलिज गर्दाखेरि। आदरणीय गृहमन्त्री रवि लामी छाने ज्यू, हिजो तपाईँकै पक्षमा भर्न तयार भएर हिँड्ने हामी हौ, तपाईँकै पढ्दाखेरि कुनै पनि बेला कसैले नराम्रो भन्यो भने उहाँ उनीहरूको पक्षमा लाग तपाईँको पक्षमा परेर एउटा मानव ढाल जस्तो भनेर तपाईँलाई जोगाउने हामी हौ। आज हामी एकदमै दुःख लागेको छ, हजुरले भ्रष्टाचारलाई कारवाही गर्नुभएको छैन, ठिकै छ। हामी किसानको तर्फबाट हजुरलाई 3 कुरा अनुरोध गर्न चाहन्छौँ। 3 कुरा के भन्दाखेरि, रवि लामी चाहिने ज्यू तपाईँले ध्यान दिएर सुन्नुहोला र सम्पूर्ण त्यो पार्टीका मान्छेहरू सबैले सुन्नुहोला। हामी नेपालमा अहिले भर्खरै गाजा खेती जडीबुटी हो, तपाईँलाई पढ्नु मन लाग्छ म पढाउँछु आउनुहोला, ट्युसन क्लास दिनुपर्छ नि म दिन सक्छु हजुरहरूलाई, नेपाल प्रहरी सबैलाई। तपाईँले गाजा खेतीमा पक्राउ परेका 18,000 जना हाम्रा युवाहरूलाई छोडिदिनु होला, यति छोड्नुहुन्न भने हामी जेल भत्काउन पऱ्यो भने तयार छौँ,
र पुलिस लाएर उड़ गाजा समात्ने र गाजा खेती फडानी गर्ने बन्द गर्नु होला। हामीलाई रोल्पा रुकुम हाम्रा रुख्दा जाजरकोट मुगु हुम्ला जुम्लाका किसानहरूको बाँच्ने आधार पैसा कमाउने आधारहरू छैन त्यो ठाउँमा। हामीले हुम्ला गरेर बुझेका छौँ, दार्चुला गरेर बुझेका छौँ। पुलिस लाएर गाजा फडानी गर्ने काम अबदेखि बन्द गरिदिनु होला। आइजिपी, पुलिस, गृहमन्त्री सबैलाई चुनौती दिन चाहन्छु, सक्छस् भने भ्रष्टाचारीलाई कारवाही गर, सक्छस् भने गद्दार चोरहरूलाई कारवाही गर, सक्छस् भने होइन यो अरूहरूलाई कारवाही गर, जो देशले भटपट अत्कारीहरूलाई कारवाही गर। तर निमुखा नेपाली जनता गरिब किसानको खेतबारीमा आएको गाजा खेती बाँड्ने अब प्रयास गरिस् गरिस् भने हामी तिमीहरूको अगाडि त्यही ठाउँमा काट्न त्यही ठाउँमा लड्न हामी बाध्यता हुनेछौँ। गृहमन्त्री, एउटा चुनौती भयो, अबको एक हप्ताभित्र तिमीले गाजा खेतीलाई तिमीले भएकालाई तिमीले गाजा खेती पैदानी गर्न सक्दैनौ भने नगर, तर तिम्रा पुलिस लाएर गाजा खेती बाँड्ने काम र गाजा खेतीमा भएकालाई जेल हाल्ने काम बन्द गर, र लोकल रक्सी कि त विदेशको रक्सी बन्द गर, अहिले भर्खरै बन्द गर। यति विदेशको रक्सी बन्द गर्न सक्दैनौ भने, यति विदेशको रक्सी बन्द गर्न सक्दैनौ भने नेपाली गरिब किसानले बनाएका उत्पादनहरूका त्यही सबै कुराहरू यो बोक्निएर काम बन्द गर, यो पुलिस पठाउने काम बन्द गर। हे पुलिस, तिमी पनि हाम्रै दाजुभाइ हो, तिमी पनि हाम्रो आफन्त हौ। 22,000 तलब दिएर 25,000 तलब दिएर तिमीलाई पनि जो तिम्रो शिक्षाको प्रबन्ध नगरेर तिमीलाई पनि यो देशबाट विदेश जिन बाध्य बनाउने यिनै चोर गद्दार नेताहरू हुन्। यिनीहरूको सत्यम शिवम सुरक्षणम भनेर हिँडेछौ। नेपाली जनताको रक्षा गर, सत्यको रक्षा गर, शिवको रक्षा गर, यो राक्षसहरूको रक्षा नगर। यति अनुरोध गर्न चाहन्छु गृहमन्त्री ज्यू। अर्को कुरा, नेपालको कृषिको उत्पादन नाकाबाट अहिले दिनदिनै आइरहेछ, विषादयुक्त आइरहेछ। नाकामा तपाईँका पुलिस बसेका छन्, प्रशासन बसेका छन्। सक्नुहुन्छ बन्द गरिदिनुहोस्, सक्नुहुन्न म सक्दिनँ भने राजीनामा दिनुहोस्। हामीलाई चाहिएन तपाईँले यति गाजा पैदानी गर्न सक्नुहुन्न, यति भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहुन्न, यति नाकाबाट तरकारीबाट बन्द गर्न सक्नुहुन्न। हामीलाई तपाईँ जस्तो नेता चाहिएन, हामीलाई राजीनामा दिनुहोस्, नभए हामी लगट्न बाध्य हुनेछौँ। यहीबाट चुनौती दिन चाहन्छु आदरणीय शिक्षा मन्त्री ज्यू। अहिलेको विदेशीको पाठ्यक्रम ल्याएर उड्र विदेशीको यो गरेर राम्रो काम गर्नुभएको छ, धन्यवाद छ। तर कृषि पेसालाई जुन गरिब किसान भनेर किसान लेखिया छ, विदेशी धनी हामी गरिब भनेर लेखिया छ, किसान पढ लेखेको मान्छे गर्नुहुन्न भनेर लेखा छ, त्यसलाई हटाइयोस् र विद्यालयमै उनीहरूलाई खेतीपाती अनि महान पेसा भनेर कृषिलाई पाठ्यक्रममै अविलम्ब राखियोस्। आउने वर्षको पाठ्यक्रममा मलाई आशा छ सुमना दिदी हजुरले राख्नुहुनेछ। अनि श्रम मन्त्री ज्यू, तपाईँलाई मेन पावर चलाउनका लागि, विदेश जान सजिलो बनाउनका लागि श्रम तथा रोजगार मन्त्री हामीले बनाएको होइन, तपाईँ रोजगार मन्त्री हो। हरेक वडामा हामी 300 रोजगार दिँदैछौँ, सङ्कलन केन्द्र वितरण केन्द्र बनाउँदैछौँ। तपाईँले यति सक्नुहुन्छ रोजगार दिनुहोस्, विदेशकालाई फिर्ता ल्याउनुहोस्, सक्नुहुन्न छोडिदिनुहोस्, हामी आफै देश आफै बनाउँछौँ, तपाईँहरूको नि हामीलाई जरुरी छैन। आदरणीय श्रम मन्त्रीजी, आदरणीय यो के भन्छ अरे यो कृषि मन्त्रीज्यू है, अब हाम्रो सोम सरले भनिसक्नुभयो, हजुरलाई त यो देशको बारेमा केही थाहै छैन, केही मतलबै छैन। यति सक्नुहुन्छ भने हजुरले यी मागहरू 2 हप्ताभित्र पुरा गर्नुहोस्, नभए भने ज्वालाजी होइन, तपाईँ जस्तो नेता हामीलाई चाहिन्न, तपाईँ जस्तो मन्त्री पनि हामीलाई चाहिन्न, तपाईँ जस्तो सरकार पनि हामीलाई चाहिन्न। तपाईँहरूले अहिले भर्खर प्रधान कुरा गर्दाखेरि होइन यो कुराहरू कृषि मन्त्रालयबाट आउनु पऱ्यो भन्नुभएको छ। क्याबिनेटमा मिटिङ बसेर हजुरहरूले 2 हप्ताभित्र नेपालका यी गाजा लिगल गर्ने साल काट्न दिने होइन, किसानलाई अनुदान दिने, 10% बजेट छुट्याउने आउने बजेटमा, यो सबै कुराहरू यति गर्न सक्नुहुन्न, यति गर्नुहुन्न भने हामीले देशभरिबाट किसानहरूलाई तपाईँहरूका उठ्नुहोस्, युवाहरू जुट्नुहोस्। 60 लाख युवा देश छोडेर विदेश जानुभन्दा बसेर 6 सेकेन्डसम्म यिनीहरू लगाइटेको भए आज सायद तपाईँलाई कसैलाई विदेश जानु पर्दैन होला, आज सायद हरेक दिन 15 लास नेपालमा आउनु पर्दैन होला। त्यही भएर तपाईँहरू सबैलाई हामी एउटा अनुरोध गर्न चाहन्छौँ, देशभित्र भएका किसान, देश बाहिर भएका युवा, देशभित्र भएका युवा, देशभित्र भएका नागरिक, देश बाहिर भएका नागरिक, सम्पूर्ण जति पनि अभियन्ता हुनुहुन्छ, जति पनि नेता हुनुहुन्छ, जति पनि जो कलाकारदेखि सम्पूर्ण हजुरहरू जो हुनुहुन्छ, तपाईँहरू बुझ्नुहोस् एकचोटि, यो देशमा यति यो हामीले रोक्न सकेनौँ भने यो देशै रहँदैन। तपाईँहरू ढुक्क हुनुहोस् है, यो देशमा युवै रहँदैन। चुनाव के कालाई लड्नुहुन्छ, मन्त्री के कालाई हुनुहुन्छ, नेता के कालाई हुनुहुन्छ, हामीलाई मन्त्री हुन परेन, हामीलाई नेता हुन नि परेन, तर यो देश हाम्रो हो, यो देश हामीले बनाउने हो। कसम रोक्ने प्रयास कसैले नगरोस्, मर्न तयार छौँ, एक एक गरेर काट्न पनि तयार छौँ, काटिन पनि तयार छौँ, र किसानले तपाईँलाई लड्नेछन्। किसान हामीले श्रीलङ्काभन्दा पनि नराम्रो तरिकाले हजुरलाई देशबाट लगेट्न यही 24 गतेदेखि आन्दोलन गरेर बाध्य हुनेछौँ। हजुर तयार भएर बस्नु होला, यो देश बनाउन सक्नुहुन्छ बनाउनुहोस्, हामीलाई आपत्ति छैन, सक्नुहुन्न छोडिदिनुहोस्, हामी बनाउँछौँ देश, देश
कसरी बनाउने हो यो देशमा बेरोजगार हामीले 3 वर्षमा अन्त्य गर्छौँ, शिक्षा स्वास्थ्य न्याय सुरक्षा 5 वर्षमा सबैलाई दिन्छौँ र 9 वर्षमा संसारकै झन् देश नेपाल बनाउन सक्छु भन्ने आत्मविश्वास छ। सबैलाई साथ दिनुहोला, आउनुहोला। 2 हप्ताको लागि हामीले स्थगित गरेका हौँ, हामीले पछि हटेको होइन, हामी पछि हट्नेवाला पनि छैन। हामी बाटोमा सुत्न तयार छौँ, हामी मर्न तयार छौँ र मार्न पनि तयार छौँ। धन्यवाद। जस्तै मैले यहाँलाई एउटा प्रश्न सोध्छु, आज युवाको भरोसा मानेको छ रवि लामी छानेलाई, तर तपाईँले चाहिँ चुनौती, खुल्ला चुनौती दिइरहनु भएको छ, किन? अब धेरै कुरा गर्नु छैन, रवि दाई भ्रष्टाचारलाई कारवाही गर, गाजा खेती गरेकालाई खर्न देऊ, पुलिस पठाएर काट्न नलगाऊ, लोकल रक्सी पोख्न नलगाऊ र सीमामा आउने कुरा रोक देऊ, यति कुरा गर, सक्दैनन् छोड देऊ। बाल भएन जोसुकै भएन। आइजिपी, पुलिस, गृहमन्त्री सबैलाई चुनौती दिन चाहन्छु, सक्छस् भने भ्रष्टाचारलाई कारवाही गर, सक्छस् भने गद्दार चोरहरूलाई कारवाही गर, सक्छस् भने होइन यो अरूहरूलाई कारवाही गर, जो देशले भटपट अधिकारीहरूलाई कारवाही गर, तर निमुखा नेपाली जनता गरिब किसानको खेतबारीमा लागेको गाजे खेती भाँड्ने अब प्रयास गरिस् गरिस् भने हामी तिमीहरूको अगाडि त्यही ठाउँमा काट्न, त्यही ठाउँमा लड्न हामी बाध्यता हुनेछौँ। गृहमन्त्री, एउटा चुनौती भयो, अबको 1 हप्ताभित्र तिमीले गाजा खेतीलाई, तिमीले भएकालाई, तिमीले गाजा खेती वैधानिक गर्न सक्दैनौ भने नगर, तर तिम्रा पुलिस ल्याएर गाजा खेती भाँड्ने काम र गाजा खेतीमा भएकालाई जेल हाल्ने काम बन्द गर, कि त विदेशको रक्सी बन्द गर, अहिले भर्खरै बन्द गर, यति विदेशको रक्सी बन्द गर्न सक्दैनौ भने, यति विदेशको रक्सी बन्द गर्न सक्दैनौ भने नेपाली गरिब किसानले बनाएका उत्पादनहरूका त्यही सबै कुराहरू यो बोक्निएर काम बन्द गर, यो पुलिस पठाउने काम बन्द गर। ए पुलिस, रवि लामी चाहिने जेऊ, तपाईँले ध्यान दिएर सुन्नुहोला, पुलिस ल्याएर गाजा फडानी गर्ने काम अबदेखि बन्द गरिदिनुहोला। नेपालमा अहिले भर्खरै गाजा खेती जडीबुटी हो, तपाईँलाई पढ्नु मन लाग्छ, म पढाउँछु, आउनुहोला, ट्युसन क्लास दिनुपर्छ नि, म दिन सक्छु हजुरहरूलाई, नेपाल प्रहरी सबैलाई। तपाईँले गाजा खेतीमा पक्राउ परेका 18,000 जना हाम्रा युवाहरूलाई छोडिदिनु होला, यति छोड्नुहुन्न भने हामी जेल भत्काउन पर्यो भने तयार छौँ, र पुलिस ल्याएर उर गाजा समात्ने र गाजा खेती फडानी गर्ने बन्द गर्नुहोला। हामीलाई रोल्पा, रुकुम, हाम्रा जाजरकोट, मुगु, हुम्ला, जुम्लाका किसानहरूको बाँच्ने आधार, पैसा कमाउने आधारहरू छैन त्यो ठाउँमा। हामीले हुम्ला गएर बुझेका छौँ, दार्चुला गएर बुझेका छौँ, क्या पुलिस बसेका छन्, प्रशासन बसेका छन्। सक्नुहुन्छ बन्द गरिदिनुहोस्, सक्नुहुन्न म सक्दिनँ भने राजीनामा दिनुहोस्, हामीलाई चाहिएन। तपाईँले यति यति गाजा वैधानिक गर्न सक्नुहुन्न, यति भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहुन्न, यति नाकाबाट तरकारीबाट बन्द गर्न सक्नुहुन्न, हामीलाई तपाईँ जस्तो नेता चाहिएन, हामीलाई राजीनामा दिनुहोस्, नभए हामी लगट्न बाध्य हुनेछौँ। यहीबाट चुनौती दिन चाहन्छु। धेरै कुरा गर्नु छैन, रवि दाई भ्रष्टाचारलाई कारवाही गर, गाजा खेती गरेकालाई खर्न देऊ, पुलिस पठाएर काट्न नलगाऊ, लोकल रक्सी पोख्न नलगाऊ र सीमामा आउने कुरा रोक देऊ, यति कुरा गर, सक्दैनन् छोड देऊ। बाल भएन जोसुकै भएन।